रामले जीवन जिउन सिकाउँछन्। रामको कुरा अनुकरणीय छ, रामभित्र पेसेन्स छ, रामभित्र धैर्य छ, मर्यादा छ। त्यसैले रसामन्य राम मर्यादा पुरुषोत्तम भगवान श्री राम बन्छन्। एउटा सामान्य राजकुमार राम, राजा पनि होइन, राजकुमार राम। नगरमा घोषणा गरियो भोलि बिहान राजकुमार रामचन्द्रको राज्याभिषेक हुन्छ। नगरमा ढिन्डोरा पिटियो, नगरमा प्रचार प्रसार भयो। मनमा अधिक उत्साह छैन, उत्सुकता छैन, अधिक प्रसन्नता छैन, चौतर्फी हल्ला भयो। र बिहान त्यही राम जिसको राज्याभिषेकको तयारी हुँदैछ, जिसको राज्याभिषेकको तयारी हुँदैछ, त्यही राम बिहान उठ्दा पिताजीले भन्नुहुन्छ, बाबु बन्न जाऊ। जसलाई बन जानमा पनि अलिकति पनि दुःख छैन, ध्यान दिएर सुन्नु होला। एक दिन पहिला बेलुका राज्यको घोषणा, भोलिपल्ट बिहान बन जाऊ। तर दुवै अवस्थामा जो स्थिर छ, राजा बन्छु भन्ने खुसीले मातिएको पनि छैन र बन जाऊ भन्दा आत्तिएको पनि छैन, तर धैर्यपूर्वक बन गएर आफूलाई अरू परिपक्व बनाए। जब बन गएका थिए त्यति बेला सामान्य राजकुमार राम थिए, तर जब 14 वर्ष पछि अयोध्या फर्किए मर्यादा पुरुषोत्तम भगवान श्री राम भए। धैर्यले मान्छेलाई भगवान, रामबाट सिक्न पर्ने धेरै कुरा छ। कृष्णले भनेको गर्नु, रामले गरेको गर्नु, कृष्णले गरेको गर्नु होइन, कृष्णले भनेको गर्नु, रामले गरेको गर्नु। पेसेन्स सिकाउँछन् रामले, धैर्य सिकाउँछन् रामले, माता पिताको आज्ञाको पालन सिकाउँछन् रामले।